नेपाल मण्डल समाचार विषय क्लासिक डायमंड ज्वेलर्स आईसीके प्लस स्कूल चाकुपाटियाला नेपाल मण्डल समाचार लसकु सेना छना दक्लेन हापा आतकय मुमु समाचार माओवादी केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड या नेतृत्व या सरकारले छुना हालते एमाले सहभागी मजेको एमाले या सचिव प्रदीप गेवालिया धापो नेपाल संक्रमण या विशिष्ट अवस्था दुगुनी फुक्क दल त एकता जुई मागो आवश्यक दुगो माओवादी केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड या धापो कांग्रेस व माओवादी केन्द्रीय गठबन्धन या सरकार निर्वाचन या मफैगो नेपाल मजदुर किसान पार्टी अध्यक्ष नारायण मान बिजुक्छ या धापो सरकार मिति व नीति व्यवसा निर्वाचन आयोग सोंगु हे चुनाव या त सक्षम दुगो प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव या स्पष्ट तिसा सुन्दरता लागि जकमको छिओजी मस्त या भविष्य या लागि न ख कुनै पनि हिराको सामान सही वस्तु उचित मूल्यको लागि तिसा डायमन्ड प्युकानी रोड प्राइम बैंक अगाडि फोन लिया 4258043443982 निवारत न सक्य आपुङ्क समाचार नेकपा एमाले या सचिव प्रदीप गेवाली माओवादी केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड या नेतृत्व या सरकारले छुना हालते एमाले सहभागी मजिगो स्पष्ट नदिएको द बुधबार यहाँ गुसागो गुस्सा छटकारे वेकल एमाले आ सशक्त प्रतिपक्षीय भूमिका चुनिको स्पष्ट नदिला गेवाली मुलुक या लिपाङ्गो राजनीतिक घटनाक्रमे थपिन्स लिक्क चुना सोया चुनाको दुध या दिला वेकल नुगो सरकार गठनले से हाक्न नेपाल या त एकपक्षीय भारतले से निर्भरता घनायङ्कीको आशंका यना दिएको छ अङ्गीकृतहरूले पनि राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री लगायतका पदहरूमा लड्न पाउनुपर्छ भन्ने खालको जस्ता तर्कहरू गर्ने यो खालका कुराहरू गरेर संविधानको आधारभूत संरचना नै भत्काउने कुरामा भने नेकपा एमालेको सहमति हुँदैन सीमामा पुनरावलोकन गर्न हामी तयार छौँ तर त्यसो भनेको नेपालमा दुईवटा राष्ट्रियता छन् त्यसो भएर जुनसुकै हिसाबले पनि पहाड र मधेस अलग हुनुपर्छ भन्ने कुरामा चाहिँ सहमत हुन सकिँदैन काङ्ग्रेसका नेता मीन विश्वकर्मा छवादुने माओवादी अध्यक्ष प्रचण्ड या नेतृत्व नुगो सरकार गठन जुइको स्पष्टि नदिला विश्वकर्मा मधेसी मोर्चा या माग्या त नुगो सरकार सङ्घो चरण याना पुर्याइगो धका ध्या दिला त्यसैले त्यो भित्रका थुप्रै असन्तुष्टलाई संशोधन मार्फत सम्बोधन गर्ने भनेकोमा तत्कालीन सरकारको साझेदार दल नेकपा एमाले अहिले हामीले भन्नुपर्ने हुन्छ उहाँहरूसँग हाम्रो समावेशीकरणमा मुद्दा कुरा मिलेन नेकपा माओवादी केन्द्रीय नेता मणि थापा प्रधानमन्त्री केपी शर्मा ओली या राजीनामा आवश्यकता जुगु उल्लेख नदिसे थपिङ पार्टी या नेतृत्व गठन जुगु नुगो सरकार अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कायम यागु नीति तोके यागु इलेहे निर्वाचन कुचाकीको दावी यनादिला अतिहे संघीय समाजवादी फोरम नेपाली उपाध्यक्ष लालबाबु राउत थपिङको नीति सरकार महत्वपूर्ण मजुको स्पष्टि नदिला वैकल मधेसी मोर्चा सम्मिलित संघीय गठबन्धन न्यभोगु माग्यत सम्बोधन यागु नीति लिखित प्रतिबद्धता वसाजक नुगो सरकारले भनेको जुई धया दिला प्रधानमन्त्री केपी शर्मा ओली थम पद राजीनामा बियागु इले जला खला देशे हर्ष बनाई जोगु खबर अझ चाको थिया दिला बुधबार यहाँ गुसागोगु राष्ट्रिय नप क्षेत्रीय प्रतिभा महाकवि लक्ष्मी प्रसाद देवकोटा व भगत सर्वजित पुरस्कार बिगु ज्याजुले प्रधानमन्त्री ओली नेपाल सरकार परिवर्तन जुबले जला खला दे हर्ष माने या मागु व दुःख जुई माग अवस्था मुलुगु धका ध्या दिगु ख नेपाल छगु चिरङ्गु मुलुक जुगुले आन्तरिक मामिला थपिन्छ हे समाधान यागु सक्षम दुगु ध्या दिसे वैकल नेपाली या त विदेशी हस्तक्षेप स्वीकार्य जुई मकुतका स्पष्टि नदिएको छ प्रधानमन्त्री ओली राष्ट्रिय सहमति या नीति थपी बाधक मजुइकुन धारणा पुङ्का दिएको छ प्रधानमन्त्रीबाट राजीनामा गरिसकेर अर्को प्रधानमन्त्री पहिले बन्ला भन्दा फर्किरहेको अवस्थामा छु मैले राजीनामा गरेपछि कहाँ कहाँ खुसियाली छायो नेपालमा कि नेपालभन्दा बाहिर बढी छायो त्यो साथीभाइहरूले देशले दुनियाँले देखिसकेको हुनाले मैले केही भन्नु पर्दैन ज्याजुले महाकवि देवकोटा पुरस्कार कविता पाखे मेघराज शर्मा भाषा साहित्य पाखे गोपाल अस्क आख्यान पाखे माया थकुरी निबन्ध पाखे हेमनाथ पौडेल व बाल साहित्य पाखे डाक्टर तीर्थराज सुवेदी त ललहाको ख
नेकपा माओवादी केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाल संक्रमणीय विशेष अवस्था डुगु धया दिशे एकता आवश्यक दुगो धका थ्या दलाम ग्रीन सिटी हस्पिटल बुधवार ये यागु छगु ज्याझुले प्रचण्ड सम्भावना यको हे दुसान सम्हाले या मफुगु धका उल्लेख याना दिगु दो मुलुक विकास नीति आ राष्ट्र एकताबद्ध जुइ मागु व उगु एकता राष्ट्र देखिगु नीति समयंके मागु जरुरी दु धका वेकल थ्या दिला नापाया सरकार सिबे न अनुभव्य कमी जुगुली अपेक्षा अनुरूप जया मफुगु धका धिया दिएको छ वेकला आ विकास से गति बिगु नीति भाषा सिबेन जयामा धका थ्या दिला हुन त मसँग अनुभवको धेरै नै कमी थिए र विकासका क्रियाकलाप सम्बन्धी अनुभव मसँग धेरै नै कम थियो म युद्ध र विद्रोहबाट आएको हुनाले यो प्रक्रियामा कसरी चलाउने म अहिले के ठान्छु भने दस वर्ष युद्धमा हुँदा युद्धको के मर्म रहेछ र शान्तिको के महत्त्व रहेछ भन्ने बुझ्न मलाई झन्डै दस वर्ष लागेको अनुभूति हुन्छ अहिले अर्को दस वर्ष चाहिँ विकास कसरी गर्नु पर्दो रहेछ देशलाई एकताबद्ध कसरी गर्न सकिँदो रहेछ प्रतिस्पर्धात्मक राजनीतिलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र व नेपाली काङ्ग्रेसमा स्थानीय तह या संरचना अझ वैज्ञानिक व प्रभावकारी देखेको नीति आयोग ग्वाली या त राजनीतिक सल तीव्र यागु निर्णय यागु द सिंहदरबारे बुधबार चुङ्गु निगु दलीय बैठक स्थानीय तह या संरचना अझ वैज्ञानिक व प्रभावकारी देखे त आयोग या त ग्वाली यागु व उक्य नीति प्रमुख राजनीतिक दल तेगु नप परामर्श कयागु निर्णय यागु ख बैठक राष्ट्रिय सहमति या सरकार देखेको नीति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र या अध्यक्ष प्रचण्ड दकुवा राजनीतिक दल तेगु नप परामर्श यागु निर्णय न यागु काङ्ग्रेस नेता विमलेन्द्र निधि जानकारी ब्यादिगु ख बैठक वैगु सरकार न्यूनतम मङ्का ज्याझो देखेको बारे न सहल जुगुथका धया दिएको ख अहिले स्थानीय निकायको निर्वाचन चैतभित्रमा गराइसक्नुपर्छ भन्ने हाम्रो राजनीतिक धारणा हो र त्यसलाई ध्यानमा राखेर गाउँपालिका र नगरपालिकाको लागि जुन यो पुनर्संरचनाको कामहरू गरिरहेछ आयोगले त्यसलाई अझै वैज्ञानिक र व्यवहारिक बनाउनको लागि त्यसलाई सुधार गर्नको लागि आयोगलाई हामीले सहयोग गर्ने र आयोगसँग पनि कुराकानी गर्ने नेपाल मण्डल समाचार आजको दिपावली पूजना भएको चाहिँ काङ्ग्रेस व माओवादी केन्द्रीय गठबन्धनीय सरकार निर्वाचन या मफैगु नेपाल मजदुर किसान पार्टी अध्यक्ष नारायणमान बिजुक्षे धापु सरकार मिति व नीति व्यवसा निर्वाचन आयोग सङ्घ हे चुनाव या त सक्षम दुगो प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादव स्पष्ट I am a woman. I have achieved. I am a woman, courageous and bold. I have refined. I feel dauntless. I am divine. I am a woman of today. Celebrate the joy of womanhood with a new divine collection from Classic Diamond Jewelers. सर्वोच्च अदालतीय स्थायी न्यायाधीश सिफारिस चुपिन त संसदीय सुनवाई सुरु जोगु द संसदीय सुनवाई विशेष समिति न्यायाधीश नीति न्याय परिषद सिफारिस यापी छिन्छम मध्ये खुमया सुनवाई बुधबार यागु ख सिफारिसे लापी दीपक कुमार कार्की केदार प्रसाद चालिसे शारदा प्रसाद घिमिरे मीरा खड्का हरिकृष्ण कार्की व विश्वम्भर प्रसाद श्रेष्ठ या सुनवाई जोगु ख थोसी बेन्हापाहे प्रधान न्यायाधीश या सुनवाईले न्यायाधीश तेगु सुनवाई यागु धासन समिति सभापति कुलबहादुर गुरुङ अस्वस्थ जुगुले सुनवाई दिगु ख सुनवाई समिति सदस्य तेस अदालतीय सुधार सम्बन्धी जिज्ञासा प्रस्तावित न्यायाधीश तेस पीडित याक्न हे न्याय बिगु चुनौती या त न्याके त थपि केन्द्रित जुइगु जवाफ पिया दिला प्रस्तावित न्यायाधीश तेस संविधानीय भावना कथ अदालत या काम कारवाही या त प्रतिस्पर्धी व समयानुकूल देखेको पाखे थपिनेगु पहल जुइगु थिया दिला समिति नियाम प्रस्तावित न्यायाधीश तेगु सुनवाई सम्पन्न याना ना पारित यागु निर्णय यागु द नेपाल मजदुर किसान पार्टी अध्यक्ष नारायणमान बिजुक्षे काङ्ग्रेस व माओवादी केन्द्र या गठबन्धनीय सरकार निर्वाचन या मफैगु धका ध्या दिएको द लफत संचार क्लब बुधबार यागो साक्षात्कार ज्याझुले नोना दिसे वैकल वर्तमान सरकार कोथुको रहस्य सुङ्गुहे निर्वाचनमा यागु आज जुगु धका दोप ब्यादिगु
प्रचण्ड व देवबाया नेतृत्व सरकार नापाहे स्वे धुनागु व इमिसा छुना यैकु लक्षण मजुग ध्या दिसे वेकल देव जनताय पक्ष इमिसा बालक जयास थपिंग भनाई अख जुइगु व देव जनताय त लाभ जिगु धका ध्या दिगु ख वेकल ओली नेतृत्व सरकार नेपाल व नेपाली पक्ष दना जयागुनी थपिंग पार्टी समर्थन दिगु व आ बने जुइगु सरकार या जाले थपिंग पार्टी समर्थन निर्भर जुइगु ध्या दिसे नेपाल मजदूर किसान पार्टी प्रतिपक्ष हेचुनेगु धका त ध्या दिगु ख नापाउ वेकल सभामुख्य भूमिका अपरिपक्व खने दुगु ध्या दिसे सभामुख थग भूमिका या त तटस्थ तेफैगु जी माथका जोड ब्यादेको ख जनजीको सरकार पहिले पनि हेरेकै हो र यिनीहरूबाट पनि केही राम्रो काम होला धडानका साथ काम गर्ला भने म चाहिँ विश्वास गर्दिनँ अब मेरो विश्वासको उल्टो हो भने देश र जनतालाई फाइदा हुन्छ त्यस बेला म उहाँहरूलाई धन्यवाद दिन्छु निजी मेडिकल कलेज सञ्चालक डाक्टर गोविन्द केसीलीसे यहाँको सम्झौता खारेजिया माग्यासे यहाँ प्रदर्शन यहाँको द दे दुनिया मेडिकल कलेज सञ्चालक सरकार डाक्टर केसीलीसे यहाँको सम्झौता निजी मेडिकल कलेज धरासाई जुइगु धासे खारेजिया माग्यासे बुधबार माइतीघर मण्डला निसे नु बानेश्वर तक प्रदर्शन यहाँको ख स्वदेशिया मेडिकल कलेज जयना चोपी कर्मचारी या जागिर खुसे मजुईमा निर्धारित मापदण्ड पुरयागु मेडिकल कलेज अध्ययन यपी विद्यार्थी या भर्ना कोटा घटेमयागु मेडिकल शिक्षा या त गुणस्तरीय देखिगु नामे स्वदेशी पुँजी व सृजनशील जनशक्ति या त उपेक्षामया त सरकारले चाहिँ माग्दै या प्रदर्शन यहाँको ख नेपाल मेडिकल कलेज जोरपाटिया सञ्चालक डाक्टर भोला रिजाल निजी मेडिकल या त हस्तक्षेप जिया चुङ्गुली प्रदर्शन यानाको ख तका ध्या दिएको ख प्रदर्शन नेपाल मेडिकल कलेज केस्ट मेडिकल कलेज नेपालगञ्ज मेडिकल कलेज नेसनल मेडिकल कलेज लगायत देया मेडिकल कलेज या सञ्चालक कर्मचारी नाप विद्यार्थी पिन सम्पत्ति काको ख प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादव सरकार मिति व नीति व्यवसा निर्वाचन आयोग सङ्घ चुनाव या त सक्षम दुगु धका ध्या दिएको द रिपोर्टर्स क्लब नेपाल बुधबार यही यहाँको साक्षात्कार यादव लोकतन्त्र या त बल्ला कायङ्कीको नीति हे इले हे निर्वाचन या मागु उल्लेख याना दिगु ख थो नापा न निगो संविधान सभा निर्वाचन सफल रूप कोचाकुगु उल्लेख याना दिसे वेकल बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्र या त बल्लाकीगु नीति आवधिक निर्वाचन या आवश्यक दुगु तर्क ब्यादिगु ख वेकल निर्वाचन आयोग लिपाङ्गु इले निर्वाचन सक्रिय सहभागिता जुइमा धाइगु आजु तया भोटर एजुकेसन लागु यागु तयारीले भनेको धका जानकारी ब्यादिगु ख वेकल प्रदेश निर्वाचन कोचाकीगु नीति सरकार आवश्यक तर्जुमा या मागु समेत उल्लेख याना दिगु ख स्थानीय तहको निर्वाचन होस् या स्थानीय निकायको निर्वाचन जुन निर्वाचन अब गराउने हो त्यसको लागि आधारभूत कुरा के चाहिन्छ कानुन चाहिन्छ त्यो कानुन भएपछि मात्र निर्वाचन आयोगले आफ्ना धरातललाई कानुनी धरातललाई बलियो पारेर निर्वाचनको अनव्यवस्थापनमा अगाडि बढ्छ मधुमा पत्रकार श्री कुमार क्षेत्रीय स्मृति गोसागोगु मिडिया कप फुटसल धेदे बल्ला कासा इमेज च्यानल च्यागुद गोल स्पोर्ट एन्ड ट्रेनिङ सेन्टर गोसाले जुगु उगु कासा वङ्गु सम्बानिसे सुरु जुगु ख उगु कासा जिन्सोङ्गु मिडिया भुतिका गु ख उगु धेदे बल्ला कासा इमेज च्यानल खुगोलियागु खसा नेपाल टेलिभिजन पेङ्गु गोल यागु ख कासा ट्यापित नेपाली काङ्ग्रेस नेता विमलेन्द्र निधि शिर्पा ब्यादिगु ख नापा लागु पुचाय त निन यादव अभियोगको खसा लियो लागु पुचाय त छिडो अभियोगको ख अथे पत्रकार सूर्य कुमार या त छे या त छगु लाख दा अभियोगको ख नेपाल मण्डल समाचार हाक्न छ मोमो समाचार माओवादी केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड या नेतृत्व या सरकार छुना हालते एमाले सहभागी मजुगु एमाले या सचिव प्रदीप गेवाली धापु नेपाल संक्रमण या विशिष्ट अवस्था दुगुली फुक्क दल त एकता जुई माग आवश्यक दुगु माओवादी केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड या धापु काङ्ग्रेस व माओवादी केन्द्रीय गठबन्धन या सरकार निर्वाचन या मफैगु नेपाल मजदुर किसान पार्टी अध्यक्ष नारायण मान बिजुक्ष या धापु सरकार मिति व नीति दिउसा निर्वाचन आयोग सोङ्गु हे चुनाव या त सक्षम दुगु प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादव या स्पष्ट
नेपाल मण्डल समाचार आयत थुलहे नेपाल मण्डल टेलिभिजन छ याचना दिसा आइतबा शुभ नेपाल मण्डल समाचार विशेष क्लासिक डायमंड ज्वेलर्स आईसीके प्रिस्कूल चाकुपाटियाला